NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिलेको सरकारले अपराधलाई संरक्षण गरेको आरोप लगाउँदै यस सरकारबाट नागरिकको शान्ति सुरक्षा हुन नसक्ने बताउनु भएको छ। मंगलबार क्रान्तिकारी पत्रकार संघद्वारा राजधानीमा आयोजना गरिएको संचारकर्मीमाथिको आक्रमण र सरकारी उदासीनता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै माओवादी नेता भट्टराईले वर्तमान सरकार जनताबाट तिरस्कृतहरूको जमात भएकोले अपराधीको हालिमुली बढेको जिकिर गर्नुभयो। उपाध्यक्ष डाक्टर भट्टराईले तोकिएको समय सीमाभित्र नै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने, नयाँ संविधान जारी गरिनुपर्ने भन्दै यसको लागि राष्ट्रिय सहमति गरेर अगाडि जानुपर्ने कुरामा जोड दिनुभयो। डाक्टर भट्टराईले यदि दलहरूले सहमतिलाई लत्याएर आआफ्नै डम्फु बजाउँदै हिँड्ने हो भने संविधान बनाउने 80 दिन निमेषमा बित्ने र देश भिडन्ततिर जाने खतरा बढेको बताउनुभयो। अहिलेको लोकतान्त्रिक युग भन्ने युगमा जनताको अनुमोदन लिएर मात्रै सत्ता सञ्चालन गरिनुपर्छ, सार्वभौम सत्ताका आधारभूत स्रोत जनता हुन् भन्ने हो भने जनताबाट तिरस्कृत पराजित शक्तिहरूको यति ठुलो झुन्डले कुनै पनि इतिहासमा को कालखण्डमा यसरी शासन चलाएको सरकारको नेतृत्व गरेको हामी कहीँ पनि पाउँदैनौँ। त्यसैले यो सरकारले अपराधीले कार्य गरेन भन्नुभन्दा पनि जब अपराधीले नै सरकार बनाएको छ भने त अपराधीमाथि कसरी कार्य हुन्छ भन्नुहोस्। मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवले विशेष सुरक्षा योजना लागू भएपछि अपराध बढेको भन्दै राज्य नै अपराधका घटना घटाउन तर्फ लागेको आरोप लगाउनुभयो। अध्यक्ष यादवले सरकार सिंहदरबारमा मात्र सीमित रहेकोले यस सरकारबाट कुनै आशा राख्नु बेकार हुने बताउनुभयो। साथै यादवले सरकार संविधान सभालाई निस्तेज पार्ने षड्यन्त्रमा लागेको भन्दै देशलाई निकास दिनको लागि सहमति सहितको राष्ट्रिय सरकार गठन गर्नुपर्ने कुरामा जोड दिनुभयो। राज्यद्वारा सुरक्षित आपराधिक क्रियाकलापहरू बढ्दै गइरहेको छ र त्यसको अब यहाँ जमिन शाहको कुरा गर्नु हो, धेरै उहाँ के छन् अरुण सिंहानियाजीको कुरा गर्नु हो, सरकारलाई थाहा छ, थाहा नभएको होइन जमिन शाहलाई कसले हत्या गरेको, तर सरकारमा यति दमै यति नैतिकता पनि छैन, जिम्मेदारी पनि छैन, ताकत पनि छैन कि त्यो हत्यारालाई पक्रेर आफ्नै अदालतमा उभ्याउन सकोस्। कार्यक्रममा नेपाल पत्रकार महासंघका उपाध्यक्ष गोविन्द आचार्य, प्रेस युनियनका अध्यक्ष समीर शाह, प्रेस चौतारीका राजेन्द्र अर्याल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले सरकार जनतालाई शान्ति सुरक्षा प्रदान गर्न असफल भएको आरोप लगाउनु भएको थियो। संचारकर्मीमाथिको आक्रमण र सरकारी उदासीनता विषयक अन्तर्क्रिया कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.